साम महकुमा अंतर्गत तीनधारे महानदी समष्टि को शिव खोला मा रहेको प्रसिद्ध शिव मन्दिरलाई कोरोना संक्रमण को समय भनेर यस पालीको श्रावण महिनामा पानी चढाउनेहरुको लागि बन्द राखिने भएको छ। वर्तमान समयमा कोरोना भाइरस को खतरालाई मध्यनजर राख्दै साथै विशेष गरी समतल क्षेत्र को सिलगुडीमा कोरोना संक्रमण बढिरहेको कारणले उक्त निर्णय गरिएको छ। आज शिवखोला को मंदिर संरक्षण समिति को एक सभा सदन लामा को अध्यक्षता में संपन्न गरियो। उक्त सभा में मंदिर को गुरुजी र पुरोहितहरु साथै गांव समाजहरु बसेर निर्णय गरी यस पाली को श्रावण महीना को अवधि में भक्तजन को लागि मंदिर बंद राखिने निर्णय सभा में लिएको शिव मंदिर संरक्षण समिति को सचिव देव प्रसाद प्रधानले जानकारी गराएका छन्। नमस्कार हजुरहरुलाई, र आज हाम्रो शिवखोला स्थित शिव मंदिर प्रांगण में शिव मंदिर संरक्षण समिति को एउटा जरूरी सभा भएको थियो। र यो सभामा विशेष गरेर हामीले यस क्षेत्रका शिवकला क्षेत्रका समाजका प्रतिनिधिहरू, सेल्फ हेल्प ग्रुपका प्रतिनिधिहरू अनि हामी सम्पूर्ण मन्दिर समितिका सदस्यहरू भेला भएका थियौँ। र यो सभा गर्नुको मेन उद्देश्य चाहिँ के थियो भने, प्रत्येक वर्ष पनि हामीले श्रावण महिना अगाडि यसरी नै सभा राखेर श्रावण महिनामा आउने जति पनि भक्तहरू छ, जल अर्पण गर्न आउने भक्तहरू छ, उनीहरूलाई के कस्तो प्रकारले बन्दोबस्त गरिने, राखिने, उनीहरूलाई उनीहरूको सुख सुविधा कसरी हामीले पालन गर्नुपर्ने, यो सबै कुराहरू लिएर हामीले वर्षै पछि मिटिङ गर्थ्यौँ। तर यो मिटिङ यसपालि अलिकति फरकै टाइपको मिटिङ हामीले गर्न पऱ्यो। त्यो चाहिँ के थियो भन्दाखेरि, सबैलाई थाहा छ अहिले वैश्विक जुन चाहिँ महामारी छ कोभिड-19 र जुन कोरोना संक्रमण अहिले जुन प्रकारले फैलिरहेको छ, र त्यो कारणले गर्दाखेरि यसपालि मन्दिरलाई खुल्ला राख्ने कि नराख्ने यो विषयमा व्यापक रूपमा हामीले चर्चा परिचर्चा गर्यौँ। र यो चर्चा परिचर्चा गरेपछि हामी सब सबै प्रतिनिधिहरू भयो, समाजका प्रतिनिधि भयो, जम्मैको एउटा सल्लाह र सुझाव लिएर हामीले एउटा निर्णय लियौँ। त्यो चाहिँ के निर्णय थियो भन्दाखेरि, यो पालि चाहिँ यो सङ्क्रमणलाई, यो जुन चाहिँ कोरोना सङ्क्रमणलाई मध्यनजर राखेर चाहिँ यो पालि चाहिँ हामीले मन्दिरलाई पुरापुरी बन्द राख्ने एउटा निष्कर्षमा पुग्यौँ। र सबैलाई थाहा छ अहिले जुन पिक पोइन्टमा पुगेको छ कोरोना संक्रमण, र त्यसले गर्दाखेरि विशेष गरेर हाम्रो यहाँ जल चढाउन आउने भक्तहरू जो छ, विशेष गरेर समतल क्षेत्रबाट नै ज्यादा हुने गर्छ। र आज हामीले देख्दैछौँ, दैनिक रूपमा न्युजमा पनि हेर्दैछौँ, पढ्दैछौँ, हामी नेट हेर्छौँ, जहाँ पनि हामीले के देख्दैछौँ भन्दाखेरि, समतल क्षेत्रमा कोरोनाको संक्रमण एकदमै व्यापक रूपमा फैलिसकेको छ। र विशेष गरेर जो भक्तहरू छ समतल क्षेत्रबाटै आउने हुनाले गर्दाखेरि, हामीले यो क्षेत्रलाई कोरोनादेखि मुक्त राख्नको निम्ति, यो कोरोना संक्रमणबाट बचाउनको निम्ति, गाउँ समाजलाई बचाउनको निम्ति चाहिँ यो पालि यो जुन प्रथा छ पानी चढाउने आउने प्रथम मन्दिरमा, यसलाई बन्द नै राख्ने पर्ने स्थिति हामीले देख्यौँ। र त्यस कारणले गर्दाखेरि हामीले अब यो महिना जुन चाहिँ श्रावण महिनाभरि हामीले मन्दिरलाई बन्द नै राख्छौँ। हुन त अब सरकारी घोषणा अनुसार धार्मिक स्थलहरू खुल्ला रहे पनि, यो क्षेत्र एकदमै अहिले जुन क्षेत्र नै एकदमै सङ्क्रामक भएकोले गर्दाखेरि हामीले त्यो निर्णयलाई पनि हामीले मान्न हामी असमर्थ भयौँ। किनभने हामीले अहिले घरि हाम्रो गाउँ समाजलाई के गर्नुपर्नेछ, हामीले जोगाउनु पर्नेछ। र यही विषयलाई लिएर हामीले आज व्यापक छलफल गरेपछि हामी एउटा निर्णयमा आइपुग्यौँ। त्यो निर्णय चाहिँ थियो, मन्दिरमा योपालि कुनै पनि भक्तहरूलाई प्रवेश निषेध गरिएको छ।
र यो गर्न हामीलाई दुःख त लागिरहेको छ किनभने शिवखोलामा जुन शिव मन्दिर छ 150 साल पुरानो जुन शिव मन्दिर छ यो धार्मिक स्थलको रूपमा एकदमै स्थापित भइसकेको छ र यो स्थापित भएको यो धार्मिक स्थलमा धर्म जुन भक्तहरू आउने गर्छ आस्था र विश्वास राखेर तर हामीले दुःखको साथमा हामीले के गर्नुपर्दछ यसलाई हामीले निर्णय लिनुपर्दछ कि हामीले अब यो वर्ष चाहिँ यो पानी चढाउने जुन हाम्रो एउटा सधैँको एउटा जुन चाहिँ कार्यक्रम थियो यसलाई हामीले स्थगित राख्नु परेको छ किनभने कहीँ पनि कुनैबाट पनि कहीँ कतैबाट पनि एउटा पनि सङ्क्रमण आएर गाउँमा फैलियो भनेदेखि गाउँलाई नै यसले के गर्छ असुविधा पुऱ्याउँछ र धेरै क्षति हुनसक्छ र त्यसले गर्दाखेरि हामी सबैसँग माफी चाहँदै सबैको सहयोगको कामना राख्दै आज जुन हाम्रो स्थितिलाई ध्यानमा राखेर चाहिँ यो जुन चाहिँ श्रावण महिनाभरि जुन हाम्रो मन्दिर खोला रहन्थ्यो भक्तहरूको निम्ति त्यो चाहिँ हामीले के गर्दैछौँ बन्द राख्दैछौँ र यो सूचना हामी तपाईँहरू सबै तपाईँको च्यानलहरू मार्फत हामी तपाईँलाई सबैलाई दिन चाहन्छौँ र यसमा हामी मन्दिर समितिलाई सहयोग पुऱ्याइदिनुहुन्छ भने हामी नम्र निवेदन गर्दछौँ धन्यवाद।